let's start again. Let's resize this. Let's take this here. हामीले यो पार्ट बनाइसकेका छौँ. So if you want, then you can zoom in and check out यो के भएको छ भनेर, but मैले यसलाई साइडमा राख्दिएँ. अब now next up we make is a cash budget. अब cash budget बनाउनु भन्दा अगाडि I always advise students to like prepare the sales collection budget as a working note. So working note 1 भनेर sales collection budget बनाऊ. र धेरैजना स्टुडेन्टहरू आजको क्वेसनमा यसमै जोकिएको छ है. सो तपाईँहरूको कतिजनाको ब्यालेन्स सिट मिलेन, बजेट मिलेन भन्दाखेरि यो क्वेसनमा टेक्निकल्ली यो क्वेसन राइट छ, तर क्वेसन आफैमा पोलिसी इन्कन्सिस्टेन्ट भएको कारणले गर्दाखेरि जुन चिज ध्यान दिनुपर्ने हो प्रायः त्यो स्टुडेन्टहरूले त्यो पार्ट मिस आउट गरिरहेको देखेको छु मैले है. सो सेल्स कलेक्सन बजेट युजली गर्दाखेरि हामीले के भन्ने गरेका थियौँ त भन्दाखेरि चाहिँ एक्चुअल सबै लिनुहोस् अनि त्यसपछिबाट फोरकास्टेड पनि लिएर चाहिँ त्यसको आधारमा चाहिँ तपाईँहरूले बजेट बनाउनु भनेर भनेको है. त्यो गर्दाखेरि यसमा नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल दिएको छ. तर यसमा तपाईँहरूले नोभेम्बर र डिसेम्बरको सेल्स लिएर त्यसको आधारमा क्यालकुलेट गर्नुभयो भने तपाईँहरूको रिसेबलको पार्ट चाहिँ तपाईँहरूको ब्यालेन्स सिटको रिसेबलको पार्टसँग मिल्दैन है. अब के भन्न खोजेको भन्ने कुरालाई मैले एउटा इक्जाम्पल दिएँ. सो यो पार्टमा आई बिलिभ सबैजना स्टुडेन्ट्सहरूले आज मिस्टेक गरेको छ. रिजन किन त भन्दाखेरि चाहिँ क्वेसनको पोलिसी आफ्नै क्वेसन त्यो मतलब पास्टको सेल्सको कलेक्सनसँग कन्सिस्टेन्ट देखिँदैन. एगेन त्यसमा क्वेसनलाई मिस्टेक भन्न मिल्दैन. यो टेक्निकल्ली लाइक क्वेसन इज राइट किन त भन्दाखेरि पोलिसिज अब कलेक्सन पोलिसिज आर सब्जेक्ट टु चेन्ज फ्रम टाइम टु टाइम. तर क्वेसनले त्यो पोलिसिज चेन्ज भएको छ अथवा चाहिँ पर्सेन्टेज कलेक्सन एक टाइम पिरियडदेखि अर्को टाइम पिरियडमा चाहिँ आउँदाखेरि चाहिँ जुन पर्सेन्टेज प्रोपोर्सनमा कलेक्सन हुने त्यो फरक भनेर दिएको भए अथवा डिस्क्लोज गरे भएदेखि चाहिँ सजिलो हुन्थ्यो. तर पनि अब त्यो नमिल्दैमा क्वेसन रङ भनेर भन्न चाहिँ मिल्दैन. तर अब मास्टर्स लेभलमा स्टुडेन्ट्सहरूले यो कुरालाई कतिको स्पट गर्न सक्छन् सक्दैनन् भन्ने कुरा चाहिँ अब द्याट्स अगेन क्वेसनेबल थिङ है. अब तपाईँहरू अब कतिले पत्ता लाग्यो होला, कतिले पत्ता लागेन होला, लेट्स सी. सो बिफोर स्टार्टिङ विथ द सेल्स कलेक्सन बजेट यो क्वेसनको टेक्निकलिटीको बारेमा म अलिकति डिस्कसन गर्छु है. सो नोभेम्बरमा हेर्ने हो भने नोभेम्बर र डिसेम्बरको सेल्सलाई लिएर कुरा गरौँ. नोभेम्बरको हाम्रो सेल्स छ 1 लाख र डिसेम्बरको सेल्स छ 1,50,000. सो टेक्निकली क्वेसनले आफ्नो कलेक्सन पोलिसी के भन्छ त भन्दाखेरि आउट अफ 100% सेल्स क्वेसनले के भन्छ त भन्दाखेरि चाहिँ द्याट 20% अफ द सेल्स विल बी अन क्यास है. 20% क्यासमा हुन्छ र बाँकी जुन छ तपाईँको 80%लाई चाहिँ क्रेडिटमा भनेर भन्छ. सो द्याट मिन्स वाट एभर सेल्स द्याट यु मेक विल बी 20% अपफ्रन्ट पेमेन्ट हुन्छ भने 80% चाहिँ तपाईँले क्रेडिटमा पेमेन्ट क्रेडिट सेल्स गर्नुहुन्छ. क्रेडिट सेल्सको कलेक्सन उसले 3वटा इन्स्टलमेन्टमा दिएको छ. के त भन्दाखेरि आउट अफ 80% को 40% अफ द पार्ट द्याट इज 40% अफ यर क्रेडिट सेल्स विल बी कलेक्टेड इन द सेम मन्थ. ठिक छ, सेम मन्थको कुरा गर्छ उसले. त्यसपछिबाट 35% नेक्स्ट मन्थको कुरा गर्छ र 25% नेक्स्ट मन्थ भनिसकेपछि that is going to be collected in the next 2 months of the sales. सो यदि स्टुडेन्ट्सहरूले जुन अब पास्ट क्वेसन्सहरू प्र्याक्टिस गर्दाखेरि एक्चुअल सेल्स सहित लिएर जुन यो प्रोपोर्सनमा क्यालकुलेट गर्दै जाँदाखेरि बट देल सी इज यसको 20% क्यासमा क्यास सेल्स त आइहाल्यो. क्यास सेल्स तपाईँले यसको 20% गर्नुहुन्छ द्याट इज गोइङ टु बी 20,000. ठिक छ. एन्ड 1,50,000को गर्नु भने 30,000 तपाईँको के आउँछ त भन्दाखेरि चाहिँ क्यास सेल्स आउँछ. एन्ड दिस वे तपाईँको क्रेडिट सेल्स कति आउँछ त भन्दाखेरि दिस इज 80,000 सपोज है. यसमा मैले ब्यालेन्स सिटसँग अहिले लिङ्क गर्छु, तर यदि सरसरी प्रायः स्टुडेन्टहरूले गर्दै जाँदाखेरि यदि यो सेल्स लिँदाखेरि कसरी लिएको हुन्छ र कहाँनिर चाहिँ यो क्वेसनमा चाहिँ टेक्निकल्ली एउटा फ्लज छ भन्ने कुरालाई देखाउँदैछु है. सो यहाँनिर कति 1,20,000. सो इफ यु कलेक्ट दिस तपाईँले कुरा बुझ्नु पऱ्यो के त भन्दाखेरि चाहिँ कलेक्सनको हकमा पहिलो, दोस्रो र तेस्रो कलेक्सनको कुरा गर्ने हो भने नोभेम्बर महिनाको 80,000 जुन छ त्यसको 40% त्यही महिनामा कलेक्ट हुनुपर्ने. 80,000 को 40% भनेपछि तपाईँको आयो 32,000 सेम मन्थमा. सो 80,000 को तपाईँको 35% द्याट इज 28,000 नेक्स्ट मन्थमा हुन्छ भने थर्ड इन्स्टलमेन्ट जुन छ 80,000 को तपाईँको 25% द्याट टर्न्स अराउन्ड टु बी
20,000 त्यो चाहिँ कहाँ हुनु पर्यो त जनवरीमा कलेक्सन हुने हो सो टेक्निकली स्पिकिङ यदि तपाईले डिसेम्बर मन्थको ब्यालेन्स सिट बनाउँदै हुनुहुन्छ भने नोभेम्बर महिनाको सेल्सको कलेक्सन बापत ठीक छ नोभेम्बर महिनाको सेल्सको कलेक्सन सेल्स बापत डिसेम्बर भन्दा पछि कलेक्सन हुने अमाउन्ट जुन यो अमाउन्ट छ यसलाई तपाईले एकाउन्ट रिसेबलमा देखाउनु पर्ने हो नोभेम्बर बापत तर यदि क्वेसनमा तपाईले अलिकति ध्यान दिनुभयो भने नोभेम्बरको एकाउन्ट रिसेबल 16,000 मात्रै छ सो यदि जो स्टुडेन्ट्सहरूले पास्टको सेल्सलाई अथवा चाहिँ पास्टको जुन तपाईँको चाहिँ यो रिसेबल कलेक्सन पोलिसी छ त्यो कलेक्सन पोलिसीकै आधारमा तपाईँले नोभेम्बर र डिसेम्बरको सेल्स कलेक्ट गर्नुहुन्छ भने मोस्ट लाइकली तपाईँको ब्यालेन्स सिट पनि मिलेन र क्यास बजेट पनि मिलेन त्यसै गरी डिसेम्बरको हकमा हेर्ने भने डिसेम्बरको 1,20,000 को 40% सो 1,20,000 को 40% टर्न्स अराउन्ड टु बी 48,000 र 1,20,000 को बाँकी 60% भनेको 72,000 है भनेको 1,20,000 को 35% नै गरौँ पहिला सुरुमा 1,20,000 को 35% हुन्छ 42,000 नेक्स्ट मन्थमा र त्यसपछिबाट 1,20,000 को 25% भनेको 30,000 तपाईँको नेक्स्ट मन्थमा सो तपाईँको अर्को एउटा फ्लस डिसेम्बरको तपाईँको मोटामोटी 60,000 कलेक्सन देखिएको छ तर डिसेम्बरको कलेक्सन तपाईँले हेर्ने हो भने इट इज सपोज टु बी कति हुनु पर्यो त इफ क्वेसन टेक्निकली आफ्नो रिसेबलको पर्सेन्टेजको प्रोपोर्सन यदि चेन्ज नगरेको फ्रम वान पिरियड टु अनदर पिरियड हुने हो भने तपाईँको ब्यालेन्स सिटमा यो 72,000 हुनुपर्ने थियो ठिक छ तर ब्यालेन्स सिटमा छ कति नोभेम्बरको सेल्स 16,000 छ डिसेम्बरको सेल्स 60,000 छ भनेपछि जो स्टुडेन्टले यो नोभेम्बर र डिसेम्बरको दुईटै सेल्स चाहिँ यसरी यहाँबाट यो हिसाबले हिसाब गरे उनीहरूको यसपालि ब्यालेन्स सिट पनि मिलेन क्याश फ्लो पनि मिलेन अब पोलिसी टाइम पिरियड टु टाइम पिरियड इन्कन्सिस्टेन्ट छ क्वेसनले डिस्क्लोज गरेका छैन तर इट इज एक्सपेक्टेड के त भन्दाखेरि चाहिँ यु सुड आई थिङ्क ट्राई टु फिगर आउट कि यदि यस्तो अवस्था छ भने ब्यालेन्स सिटको एक्चुअल फिगर जुन दिएको हुन्छ त्यसको आधारमा हामीले सेल्सको कलेक्सन गर्नुपर्ने हुन्छ सो ह्याभिङ सेड द्याट अब यो भइसकेपछि वी क्यान नट टेक नोभेम्बर र डिसेम्बरको सेल्स यसरी जस्ट वी स्टार्ट विथ के त भन्दाखेरि चाहिँ जनवरीदेखिको सेल्सबाट मात्रै हामी कलेक्सन सुरु गर्छौँ सो जनवरीको मन्थ यो भयो फेब्रुअरीको मन्थ यो भयो र मार्चको मन्थ यो भयो सो सेल्सको कुरा गर्ने भनेदेखि सेल्स रेभेन्यूबाट सुरु गरौँ सेल्स रेभेन्यू रेभेन्यूमा तपाईँले हेर्नुभयो भनेदेखि जनवरीको 2 लाख छ फेब्रुअरीको 3 लाख छ र मार्चको 3,50,000 छ सो यसमा क्याश सेल्सको पार्ट राखौँ क्याश सेल्स is going to be 20% so 20% भनेपछि let's calculate 20% of the sales this is 40,000 this is 60,000 and this is 70,000 if this is so the simple idea is remaining amount is a credit sales so credit sales को कुरा गर्ने हो भने this is 80% so 80% को कुरा गर्नुहुन्छ भने 2 लाखमा 40,000 घटाउनुस् 1,60,000 3 लाखमा 60,000 घटाउनुस् 2 लाख 40,000 and 350 minus 70,000 that is 280,000 so credit को collection गर्नु छ so collection of credit ठीक छ collection of credit को कुरा गरौँ collection of credit गर्दाखेरि as we noticed forecasted period मा तपाईको तीनवटा इन्स्टलमेन्टमा क्रेडिट कलेक्सन हुँदैछ फर्स्ट वान इज 40% same month 40% same month ठीक छ त्यसपछिबाट second installment is 35% on the next month र third मा is going to be 25% on next month so having said this अब हाम्रो forecasted period को सेल्सलाई हेर्दै जाउँ 1,60,000 को 40% तपाईको त्यही मन्थमा 64,000 you'll receive on the same month 240,000 को 40% 2,40,000 को 40% 96,000 on the same month 2,80,000 को 40% 1,12,000 on the same month so second step 35% on the next month 1,60,000 को 35% January को credit sales तपाईले 56,000 पाउनुहुन्छ February मा and again the 1,60,000 2,40,000 को 35% you'll get 84
thousand of the credit sales of February on the month of March र मार्च महिनाको 2,80,000 को for 35% you'll get it 98,000 on the month of April, that is after March, right? So having said this, हाम्रो second installment भयो, third installment अब जाउँ 1,60,000 को 25%, that's 40,000 you'll collect in the third month of the sales. So January को sales यहाँबाट 20% 40% यहाँ आयो, 35% यहाँ आयो, 25% यहाँ आयो. Then same with the February and same with the March, है. So 2,40,000 को 25% गरौँ, आयो हाम्रो 60,000, that is 60,000. 2,80,000 को 25% आयो 70,000. As you can see, this is the part that will be collected after. Okay, box बनाउन खोजेको के भने यार. This will be collected after the month of March. So this is basically an accounts receivable. तपाईहरुले balance sheet बनाउँदाखेरि accounts receivable at the end of March मा देखाउनु पर्ने हुन्छ. र प्राय स्टुडेन्ट्सहरुले आज एक्जाममा मिस्टेक गरेको पार्ट चाहिँ यो पार्ट हो. यहाँ भर्ने पार्टमा स्टुडेन्टहरुको मिस्टेक भएको छ. अब के मिस्टेक भयो त्यसलाई कसरी चाहिँ मतलब टेक्निकली कसरी मिलाउन सकिन्थ्यो त भन्दाखेरि बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि नोभेम्बरको सेल्स भनेको तपाईले जनवरीको कुरा गर्नुहुन्छ भने नोभेम्बरको थर्ड मन्थ भनेको जनवरी हुन आउँछ र यो 16,000 जुन अमाउन्ट छ that is supposed to be collected as a last installment on the month of January. So तपाईहरुले नोभेम्बर र डिसेम्बरको सेल्स राखे भए यहाँ 20,000 आउँथ्यो, यहाँ 20,000 आउँथ्यो, जसको 20,000 आएको छ त्यो मिस्टेक भयो. यहाँनिर हुनुपर्ने अमाउन्ट के हो त भन्दाखेरि यो 16,000. किन भन्दाखेरि ब्यालेन्स सिटमा जे दिएको छ त्यसको बेसिसमा तपाईहरुले गर्नु पर्यो. कारण किन त भन्दाखेरि चाहिँ these accounting estimates, like time to time यो चेन्ज हुन सक्छ. अब अगेन मैले फेरि पनि एम्फसाइज गरे मास्टर्स लेभलको क्वेशनमा अकाउन्टिङ जुन तपाईहरुको रिसिभेबलको पोलिसिस छ त्यो चेन्ज भएको छ कि छैन भनेर खुलाइदिएको भएदेखि बुझ्न सजिलो हुन्थ्यो हैन. तर पनि अब यो क्वेशनमा मिस्टेक भन्दा पनि टेक्निकली क्वेशन इज करेक्ट. अब यो लेभलमा चाहिँ स्टुडेन्ट्सहरुलाई तयार गरिएको छ कि छैन भन्ने कुरा मात्रै हो. सो 16,000 यहाँ आयो. एन्ड अगेन यो 60,000 को पार्टलाई है अब डिसेम्बरको सेल्सको 60,000 को पार्टलाई अब वेदर यहाँनिर एउटा एजम्पसन नै गर्नुपर्ने हुन्छ. किन त भन्दाखेरि एक्चुअल सेल्स 1,50,000 को आधारमा हेर्नुहुन्छ भने अघि हामीले भने जस्तै 42,000 र 30,000 गरेर कलेक्ट हुनुपर्ने देखिन्छ. तर 42 र 30 गर्दाखेरि 72,000 टोटल कलेक्सन हुने देखिन्छ. तर यहाँनिर छ जम्मा 60,000. सो अब यहाँनिर एउटा एजम्पसन तपाईहरुले गर्नलाई के गर्नुपर्छ त भन्दाखेरि यो 60,000 लाई चाहिँ अहिलेको प्रोजेक्टेड पिरियडको जुन पर्सेन्टेज कलेक्सन छ 35:25 के रेशियोमा कलेक्सन गरिन्छ भन्ने चाहिँ तपाईले एजम्पसन गर्नु पर्यो. अदरवाइज तपाईले अरु कुनै हिसाबले यो हिसाब मिलाउन सक्नुहुन्न. सो 60,000 को कति पार्ट चाहिँ जनवरीमा उठ्ने त भन्दाखेरि चाहिँ 60,000 को यदि हामीले एज्युम गर्यौं कि 35:25 को रेशियोमा हो भनेदेखि 35 र 25 को रेशियो नै 35/60 will be collected in the month of January र 60,000 को 25/60 चाहिँ तपाईले के गर्नुहुन्छ फेब्रुअरीमा कलेक्ट गर्नुहुन्छ. सो दैट टर्न्स आउट टु बी कति त भन्दाखेरि 35,000 जनवरीमा र 60,000 को 25/60 भनेको 25,000 चाहिँ कहाँ फेब्रुअरीमा. भनेपछि यो जुन टोटल फिगर छ यो फिगर भनेको तपाईको 60,000 हुन आउँछ which यदि तपाईको दिएको सेल्सको आधारमा हेर्ने हो भनेदेखि 72,000 कन्सिडरिङ द सेम कलेक्सन प्रोग्रेसन. तर ब्यालेन्स सिटमा जुन फिगर दिएको छ त्यसको आधारमा हामीले बजेटेड फिगर्सहरुलाई ओपनिङ फिगर्सहरुलाई कन्सिडर गर्नुपर्ने हुँदाखेरि अहिलेको हकमा यु हेभ नो चोइस बट टु युज एज अ केटी दिस इज 35,000 र दिस इज 25,000 राख्नु पर्यो. सो यो पार्टमा है अब मोस्ट अफ द स्टुडेन्ट्स ब्याचलर्स लेभलमा यतिको डायग्नोसिस गर्न सक्छ सक्दैन क्वेशनेबल. तर दिस इज द राइट वे टु डु इट है. अब क्याश कलेक्सन फ्रम सेल्स कति आउँछ त भन्दाखेरि क्याश कलेक्सन फ्रम सेल्सको कुरा गर्ने हो भने देन यु हेभ टु एड अप के त भन्दाखेरि दिस इज क्याश कलेक्सनको पार्ट र यो क्रेडिट कलेक्सनको पार्टलाई राख्नु पर्यो.
40,000 plus 64,000 plus 35,000 plus 16,000. So for the month of January you have 155,000, 1,55,000 को collection देखियो. So for the month of February 60,000 plus 96,000 plus 56,000 plus 25,000, that is 237,000 यहाँ देखियो. ठिक छ. त्यसपछि एउटा मार्च महिनामा 70,000 plus 1,12,000 plus 84,000 plus 40,000. So यहाँ देखियो 3,06,000. So यदि तपाईको क्याश कलेक्सन फ्रम सेल्स 80 आएको छ र यो फिगरहरुलाई लगेर तपाईले क्याश बजेटमा राख्नु भयो भने मोस्ट लाइकली you'll have a final balance sheet जुन चाहिँ asset side र liability side मा tally हुन्छ. So let's see whether this tallies or not. है गर्दै जाउँ, कम्प्लिट भइसकेपछि थाहा भइहाल्छ. So यसलाई पनि साइड मा राखौं र लेट्स ट्राई टु प्रिपेयर हाम्रो क्याश बजेट. ठीक छ. अब यो चाहिँ भिडियो चाहिँ तपाईहरुले पज गरेर अगाडि पछाडी गरेर हेर्नु होला, किन भन्दाखेरि अब यो एउटै पाना मोटाउनु पर्ने हुन्छ. सो आई एम जस्ट लाइक डाउन साइजिङ इट अनि यतापट्टि साइडमा राख्दिए. अब बनाम के त भन्दाखेरि क्याश कलेक्सन डिस्बर्समेन्ट बजेट. ठीक छ. सो क्याश कलेक्सन एन्ड डिस्बर्समेन्ट बजेट. सो क्याश कलेक्सन एन्ड डिस्बर्समेन्ट बजेटमा रिलेटिभली भेरी सिम्पल खालको बजेट सोधेको छ, किनभने कुनै पनि फिशी थिङ्स यसमा छैन. सो स्टार्टिङ विथ जनवरी, February and the March. ठीक छ. So we'll start with के beginning cash. Beginning cash को कुरा गर्न जनवरीमा we have 20,000. Always remember that हामीले beginning balance यहाँबाट लेखेको छौं. त्यसपछिबाट हामी के एड गर्छौं त भन्दाखेरि क्याश कलेक्सन. क्याश कलेक्सन रिप्रेजेन्ट्स के त भन्दाखेरि हाम्रो पैसा कति कति आयो भन्ने कुरा हो सिम्पली है. क्याश कलेक्सनमा हेर्ने हो भनेदेखि हामीले अलरेडी वर्किङ नोट बनाइसकेका छौं. यसलाई हामी क्याश कलेक्सन फ्रम सेल्स भन्छौं. ठीक छ. यो अलि यता आयो, मैले यसलाई सानो बनाइदिए. ओके. क्याश कलेक्सन फ्रम सेल्स. ठीक छ. क्याश कलेक्सन फ्रम सेल्स जुन दिएको छ त्यसलाई एज इट इज सारौं. 1,55,000. त्यसपछिबाट 2,37,000 एन्ड 3,06,000. अब क्वेशन पढ्दै जाँदाखेरि अरु कुनै पनि सोर्सेस अफ क्याश इनफ्लो छैन. सो क्याश इनफ्लो नभइसकेपछि हामीले एज इट इज यति नै राख्छौं. यसलाई अब टोटल क्याश कलेक्सन भनेर राखौं. ठीक छ. टोटल क्याश कलेक्सन भनेर राखौं. टोटल क्याश कलेक्सन भनेर राख्दाखेरि जुनको चाहिँ बिगिनिङको पार्ट छ त्यसलाई पहिला सुरुमा कम्प्लिट गरौँ. 20,000 प्लस 1,55,000. सो आउँछ कति 1,75,000. अब अहिले हामी यो पार्ट र यो पार्ट जोड्दैनौं, किन भन्दा हामीसँग बिगिनिङ क्याश ब्यालेन्स छैन. ठीक छ. ल त्यसपछि एउटा कलेक्सन पछि एउटा लेस डिस्बर्समेन्टको पनि हालौ अथवा क्याश पेमेन्ट पनि भनिन्छ. ठीक छ. अहिले अट्छ होला, मैले पेमेन्टै लेख्दिएँ. ल क्याश पेमेन्ट. सो क्याश पेमेन्टमा के छ त भन्दाखेरि पहिला सुरुमा डोन्ट फर्गेट टु पे फर द मर्चेन्डाइज. सबै खर्चहरू सेम मन्थमा तिर्ने भन्ने कुरा गरेको छ. जस्ट चेक आउट हियर. के भन्छ त भन्दाखेरि चाहिँ all the expenses including the purchase will be paid in the same month of the expenses and the purchase को कुरा गर्छ. ठीक छ. So that means the same month payment हुन्छ. So cash payment मा payment for merchandise. Okay. कचाको चुको भयो. Hope you understand. यो अब हतारमा बनाएको भिडियो भयो. So just informative purpose. बाँकी आफै मिलाएर बुझ्दा भइहाल्यो है. अब मर्चेन्डाइज पर्चेजमा फर द मन्थ अफ जनवरी हामी 2 लाख तिर्छौं. फेब्रुअरीमा हामी 2,10,000 तिर्छौं. त्यसपछिबाट मार्चमा हामी 1,80,000 तिर्छौं. किन त भन्दाखेरि यो कहाँबाट आयो भन्नुहुन्छ भनेदेखि हामीले पहिल्यै यहाँ तीनवटा बनाएर राखेका छौं. सो वी आर पेइङ अन द सेम मन्थ एज द पर्चेज. सो अरु एक्सपेन्सेसहरु पनि सेम मन्थ तिर्ने भन्छ. अब अरु एक्सपेन्सेस के छ त भनेर हेर्दै जाँदाखेरि एज यु क्यान सी ग्रस प्रफिट 40% छ भनेर भन्यो. त्यसपछि एउटा सेल्स एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्स एन्ड डिस्ट्रिब्युसन एक्सपेन्स will be 10% of the gross sales. So payment for expenses मात्र लेख्दै मैले. अब सपोज लेख्नु पर्ने चाहिँ सेलिङ एडमिनिस्ट्रेटिभ एन्ड अपरेसन एक्सपेन्सेस हो. अब त्यो चाहिँ तपाईहरुले मिलाएर लेख्नु. लेट्स रिसाइज इट. यहाँनिर आयो.
ओके दिस इज पेमेन्ट के भयो हैन सो कति भन्छ त भन्दाखेरि चाहिँ 10% अफ द ग्रस सेल्स सो जनवरी मन्थको ग्रस सेल्स 2 लाख हो भने यसको 20,000 को कुरा आयो 3 लाखको 30,000 को कुरा आयो त्यसपछिबाट मार्चको 35,000 को कुरा आयो ठीक छ ओके अलिकति ठुलो पारेर लेख्न सजिलो हुन्छ कि है त्यसपछि एउटा अरु केही क्याश आउटफ्लो छ लेट्स सी सो क्वेसनले दिए अनुसारले कम्पनी इज प्लान टु अक्वायर द मसिन सो मसिन किन्दैछ भने मसिन अल्सो रिजल्ट्स इन आउटफ्लो सो पर्चेज अफ मसिन सो मसिन कहिले किन्दैछ त सो कम्पनी इज बाइङ द मसिन अन द मन्थ अफ जनवरी यस जनवरी भने चाहिँ जनवरीमा के गर्नु पर्यो 50,000 आउटफ्लो गर्नु पर्यो नट इन द फेब्रुअरी नट इन द मार्च है सो अरु केही छ आउटफ्लो आई डोन्ट सी द्याट लेट्स सी इन द ब्यालेन्स सिटमा कुनै लायबिलिटी अब्लिगेसन ड्यू छ छैन किन डिभेन्चरको बारेमा क्वेसनमा केही पनि भनेको छैन सो इट गोज लाइक दिस है यतिकै गइरहेको छ किन त भन्दाखेरि डिभेन्चरको सेटलमेन्ट अफ द पेमेन्टको बारेमा क्वेसनले केही पनि भनेको छैन सो हाम्रो लागि इसेन्सियली तीनवटा मेजर पेमेन्ट देखियो एउटा मर्केन्डाइजको एउटा सेल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसको वुड बी 10% अफ द ग्रस सेल्स भनेको छ सो 10%ले नै उसको सेल्स एडमिनिस्ट्रेसन र डिस्ट्रिब्युसन तिनटै भ्याउने हुन्छ सो एक्विजिसन अफ द मेसिन त्यसलाई पनि हामीले देखाइसक्यौँ भनेपछि चाहिँ अल इन अल दिज आर द क्यास आउटफ्लोस होइन सो यसलाई के गरौँ त भन्दाखेरि टोटल क्यास डिस्पर्समेन्टको कुरा राखौँ यसलाई सो डिस्पर्समेन्टको पार्टमा 2 लाख प्लस 20,000 प्लस 50,000 गर्दाखेरि 2,70,000 इन द मन्थ अफ जनवरी त्यसपछि एउटा 2,10,000 प्लस 30,000 गर्दाखेरि 2,40,000 इन द मन्थ अफ फेब्रुअरी एन्ड 180,000 प्लस 35,000 गर्दाखेरि 2,15,000 इन द मन्थ अफ मार्च है सो टोटल गरिदिउँ देन अब हामीलाई चाहिन्छ दिस पार्ट क्यास कलेक्सनको पार्ट दिस पार्ट क्यास कलेक्सनको पार्ट भयो दिस पार्ट क्यास डिस्पर्समेन्टको पार्ट भयो भनेदेखि हामीले त्यो दुईटाको नेट फिगरलाई नेट क्यास सरप्लस अथवा डेफिसिट भन्ने हुन्छ ठीक छ भनेपछि चाहिँ नेट क्यास सरप्लस अथवा डेफिसिट इज भेरी सिम्पल थिङ यसलाई चाहिँ तपाईहरुले टोटल कलेक्सनबाट टोटल डिस्पर्समेन्ट घटाइसकेपछि आइहाल्यो हैन सो फर्स्ट मन्थमा हेर्ने हो भने 175,000 इज इनफ्लो एन्ड 270,000 इज आउटफ्लो सो बेसिकली 95,000 हामीसँग के छ क्यास डेफिसिट छ सो सिम्पल कुरा के हो त भन्दाखेरि कुनै पनि मन्थमा वी निड अ मिनिमम क्यास ब्यालेन्स अफ 20,000 भनिएको छ अब नपुगेको खण्डमा वी हेभ टु टेक द लोन अब त्यो लोनको पार्टलाई डिल गर्नको लागि हामी के गर्छौँ त भन्दाखेरि चाहिँ एडजस्टमेन्ट फ्रम बोरोइङ ठीक छ एडजस्टमेन्ट फ्रम बोरोइङ सेक्सन बनाउँछौँ ठीक छ एडजस्टमेन्ट फ्रम बोरोइङ भित्र हाम्रो लागि एउटा प्रिन्सिपलको पार्ट हुन्छ र अर्को इन्ट्रेस्टको पार्ट हुन्छ सो यो दुईटैको पार्ट जुन छ नेट गरिसकेपछि नेट एडजस्टेड फन्ड फ्रम बोरोइङ आउँछ सो एडजस्टेड फन्ड फ्रम बोरोइङ डोन्ट वरी मैले रिसाइज गरेर तल लिएर आइहाल्छु सो हटिहाल्छ होइन र लास्टमा हामी के गर्छौँ त भन्दाखेरि चाहिँ एन्डिङ क्यास ब्यालेन्स राख्ने हुन्छौँ ठिक छ ल यति कुरा बुझिया छ भनेदेखि हो यति कुरा बुझिया छ भनेदेखि कुरा मिलिहाल्यो है खासै गाह्रो क्वेसन चाहिँ होइन यो अब त्यही हो अब विद्यार्थीलाई कहिलेकाहीँ कुनै चिज गाह्रो लाग्न सक्छ तर यो क्वेसनमा चाहिँ पोलिसी र क्वेसनको इन्कन्सिस्टेन्सी हुँदाखेरि चाहिँ अब युजली हुनुपर्ने चाहिँ मिलेरै आउनुपर्ने हो तर अब क्रस चेक गरिएन कि अथवा अब अलिकति यही टेक्निकलिटीमा सोध्न खोजिया हो क्वेसनले चाहिँ तिरमिरी चाहिँ देखाइदियो हैन त ल अब 95,000 हाम्रो क्यास डेफिसिट छ 20,000 हामीलाई मिनिमम ब्यालेन्स चाहिन्छ र मल्टिपल 5,000 मा हो भनेदेखि 95,000 प्लस 20,000 गर्दाखेरि 1,15,000 हुन्छ इफ वी टेक द लोन अफ 115,000 then in that case net adjusted fund from borrowing will be 115,000 र 115,000 मा 90,000 घटाउँदाखेरि 5,000 95,000 plus 20,000 1,15,000
1,15,000 गर्दाखेरि we end up with the balance of 20,000 हैन त ल 1,15,000 minus 95,000 ओके सो 20,000 एन्डिङ क्यास ब्यालेन्स भइसकेपछि फेब्रुअरीको बिगिनिङ क्यास ब्यालेन्स पनि 20,000 हुन्छ सो 20,000 प्लस 237,000 गर्दाखेरि 257,000 भयो 257,000 मा 240,000 घटाउँ आयो 17,000 सो यो 17,000 भनेको अगेन इट इज लेस देन 20,000 सो के गर्नु पर्यो त भन्दाखेरि बरो गर्नु पर्यो बरो गर्दाखेरि 3,000 पुगेन टु द 20,000 तर हामीले 3,000 बरो गर्न मिल्दैन सो वी बरो 5,000 मिनिमम ठिक छ सो 5,000 मिनिमम दिस इज प्रिन्सिपलको पार्ट है यो सानो सानो अक्षर लेखाबाट फेरि झुकेला फेरि इन्ट्रेस्ट हो कि भनेर होइन नि फेरि सो 17,000 र 5,000 प्लस 5,000 इट कम्स आउट टु बी 22,000 सो यहाँ 22,000 को कुरा आयो 22,000 फेरि बिगिनिङ ब्यालेन्स अफ मार्च 22,000 यहाँ राख्यौँ 22,000 प्लस 3,06,000 हामीले गर्दाखेरि 3,28,000 को कुरा आयो 3,28,000 माइनस 2,15,000 1,13,000 सो सिम्पल वर्किङ नोट 1,13,000 हामीसँग छ हामीले लोन लिएको छौँ जम्मा 1,20,000 सो 1,13,000 माइनस 20,000 निकालौँ सो हामीसँग लोन रिपेमेन्टको लागि ठिक छ लोन रिपेमेन्टको लागि एभाइलेबल फन्ड भनेको 1,13,000 माइनस 20,000 गर्छौँ भने हामीसँग हुन्छ कति त भन्दाखेरि चाहिँ 93,000 हुन्छ ठिक छ अब लोन रिपेमेन्ट गर्दाखेरि 2,000 को मल्टिपलमा गर्ने भनेको छ सो 2,000 को नियरेस्ट मल्टिपल भनेको 92,000 हो तर 92,000 को हामीले यदि ट्रायल एन्ड एररमा चेक गऱ्यौँ भने 92,000 को 12%ले ब्याज तिर्न पुग्छ कि पुग्दैन हेर्नु पर्यो अब 93,000 तिरिरहँदाखेरि एउटा कुरा के ध्यान दिनु पर्यो त भन्दाखेरि कति महिनाको ब्याज हिसाब गर्ने त भन्दाखेरि फर्स्टमा लिएको लोन फर्स्टमा तिर्ने हुन्छौँ यहाँनिर 1,15,000 लोन लिएको छ यहाँनिर 93,000 तिर्नलाई छ र हामी 92,000 तिर्ने कुरा गर्दैछौँ भनेपछि चाहिँ यो पार्टको लोन पहिला तिर्ने कुरा भएको सो यो लोन हामीले लिँदाखेरि जनवरीमा लिएर गएर मार्चमा तिर्दाखेरि चाहिँ जनवरी फेब्रुअरी र मार्च 3 महिनाको ब्याज एप्लिकेबल हुने हुन्छ सो 92,000 तिर्दाखेरि 3 मन्थ्सको ब्याज तिर्न पुग्छ कि पुग्दैन हेरौँ है त सो 3/12 भने चाहिँ कति आयो 92,000.12 3/12 चाहिँ 2,760 हुने चाहिँ नपुग्ने रहेछ ठिक छ नपुग्ने रहेछ भनिसकेपछि चाहिँ सिम्पल कुरा के हो त भन्दाखेरि तपाईँहरूले 2,000 को मल्टिपलमा चाहिँ घट्नु पर्यो यदि 92,000 पुग्दैन भने चाहिँ अब नियरेस्ट थिङ द्याट यु क्यान पे इन द मल्टिपल अफ 2,000 इज 90,000 सो 90,000 को 12%ले 3 का मुनि 12 गर्दाखेरि तपाईँको ब्याज कति आउँछ त भन्दाखेरि 90,000.12 टाइम्स 3/12 सो कति 2,700 सो कुरा के बुझ्नु पर्यो त भन्दाखेरि यदि 90,000 तिर्ने हो भने तपाईँसँग यु लेफ्ट विथ 3,000 रुपिज टु पे द इन्ट्रेस्ट र 3,000 इज प्रिटी इनफ टु पे दिस 2,700 सो यहाँ लोन रिपेमेन्ट कति हुने भयो त भन्दाखेरि 90,000 लोन रिपेमेन्ट त्यसपछिबाट 2,700 इन्ट्रेस्ट रिपेमेन्ट सो टोटलमा तपाईँले तिरेको नेट रिपेमेन्टको अमाउन्ट कति हो त भन्दाखेरि चाहिँ 92,700 हुन आयो है अब यो अलिक तलमाथि छ अब आफै अलिअलि मिलाएर बुझ्नु होला है भनिसकेपछि यहाँनिर हाम्रो नेट एडजस्टेड फन्ड फ्रम बोरोइङ रिसाइज गरेर ट्याक्कै मिलाइदिउँ है ओके रिसाइज ओके यहाँबाट ट्याक्क ल है ल एकछिन है साथी यो कन्फ्युजन नहुने गरी म सारिदिइहाल्छु अहिले फेरि यहाँ कहाँबाट के आयो भन्दै तनाव दिन्छन् फेरि ल है सो यो केसमा हेर्ने हो भने हाम्रो नेट एडजस्टेड फन्ड फ्रम बोरोइङ को पार्ट हो है सो 5,000 यहाँ र 9,000 ने चाहिँ 92,700 हामीले के गर्यौँ तिर्यौँ अब किन चाहिँ 2,000 को मल्टिपलमा भनेको छ होइन सो त्यसपछि इन्ट्रेस्टको के हो भन्दाखेरि चाहिँ युजली रिपेमेन्ट वुड बी इन 2,000 भनेपछि प्रिन्सिपलको रिपेमेन्टलाई 2,000 बुझिन्छ इन्ट्रेस्टको मल्टिपल लागेको छैन सो इन्ट्रेस्टको मल्टिपल नलाग्दाखेरिको केसमा 1,13,000 मा हामीले 92,700 तिर्यौँ भनिसकेपछि हामीसँग हुन्छ 20,300 रुपियाँ सो यहाँ पनि एउटा लाइन तानिदिउँ यसरी सो 20,300 रुपियाँ तपाईँको क्यास ब्यालेन्स एट द एन्ड अफ मार्च है त ल यदि काम गरिसकेपछि अब हाम्रो काम के हुन्छ त भन्दाखेरि चाहिँ इन्कम स्टेटमेन्ट बनाउने ठिक छ र इन्कम स्टेटमेन्टको लागि चाहिँ अर्को पानामा जाउँ सो यसमा लेट मी गेट द क्वेसन है सो क्वेसन यहाँ राखौँ यो
केटाहरू पढ्दैनन् क्वेसन मिलेन भनेर आउँछन् के भन्ने ल ओके यहाँ यति भइसकेपछि अब इन्कम स्टेटमेन्ट बनाउनु पर्यो इन्कम स्टेटमेन्ट भन्ने काम गरिहालौँ ल सो इन्कम स्टेटमेन्ट बेसिकली सिम्पली हेर्दाखेरि मर्केन्टाइज बजेटको इन्कम स्टेटमेन्ट एकदमै सिम्पल हुन्छ है इन्कम स्टेटमेन्टमा कुनै त्यस्तो प्रब्लमै छैन यसमा दिस इज इन्कम स्टेटमेन्ट पर्टिकुलर राखौँ ठिक छ डिटेल्स राखौँ र अमाउन्ट राखौँ अब लाइन साइन तान्ने बुट्टासुट्टा भर्ने अब स्टुडेन्ट आफैले गर्ने है त्यो सो सेल्स रेभेन्यू फर द 3 months 3 monthsको कुन कुन छ त भन्दाखेरि 2 लाख 3 लाख र 3,50,000 जोडौँ 2 लाख 3 लाख प्लस 3,50,000 8,50,000 आउँछ सो हामी 8,50,000 सिधै यहाँ राख्छौँ सो त्यसमा लेस कस्ट अफ गुड्स सोल्डको पार्ट राखौँ कस्ट अफ गुड्स सोल्ड मर्केन्डाइजको हकमा सिम्पल छ ग्रस प्रफिट मार्जिन जति छ यहाँनिर ग्रस प्रफिट मार्जिनको रिमेनिङ पर्सेन्टेज भनेको कस्ट अफ गुड्स सोल्ड हुन्छ सो 40% ग्रस प्रफिट मार्जिन छ भनेदेखि 60% अफ द सेल्स विल बी योर कस्ट अफ गुड्स सोल्ड सो 8,50,000 छ भने 8,50,000 को 60% निकालौँ 8,50,000 को 60% भनेपछि 5,10,000 5,10,000 आउने बित्तिकै के भयो त यो भन्दाखेरि चाहिँ ग्रस प्रफिट हैन सो ग्रस प्रफिट आयो कति आयो त भन्दा 8,50,000 माइनस 510,000 340,000 अब यसमा के गर्नु पर्यो लेस एक्सपेन्सेस घटाउनु पर्यो कुनै एक्सपेन्सेस छ भने अब यहाँ अपरेटिङ एक्सपेन्सेस भनेर लेखिदिउँ ठिक छ अपरेटिङ एक्सपेन्सेस एकमुष्ट आउँछ सजिलो कुरो है एक्सपेन्सेस कति छ त भन्दाखेरि सिम्पली क्वेसनले के भन्छ 10% अफ द ग्रस सेल्स सो मोटामोटी हेर्दाखेरि हाम्रो ग्रस सेल्स भनेको 3 monthsको 850 छ भनेदेखि यसको 10% निकाल्ने हो भने सिम्पली 85,000 आइहाल्यो सकिएको कुरो अरु कुनै एक्सपेन्सेस छ यस देयर इज किन भन्दाखेरि हामीले यहाँनिर इन्ट्रेस्ट एउटा लोन रिपेमेन्टको इन्ट्रेस्ट पनि तिरेका छौँ बाँकी इन्ट्रेस्ट तिर्न पनि बाँकी छ सो इन्ट्रेस्टको कुरा गर्ने हो भनेदेखि इन्ट्रेस्टमा सर्ट टर्म लोनमा ठिक छ इन्ट्रेस्ट एक्सपेन्सेसको कुरा गर्ने हो भनेदेखि राम्रोसँग बुझौँ है यहाँनिर पनि धेरैजना चिप्ले होला एउटा त 2700 तिरिहाल्यो ठिक छ 2700 मा बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि वर्किङ नोट हेर्ने हो भनेदेखि वर्किङ नोट 2 भनौँ यसलाई ठिक छ वर्किङ नोट 2 भनौँ लोन लिएको जनवरीको र फेब्रुअरीमा लोन ल्याएको छ ठिक छ जनवरी र फेब्रुअरीमा लोन लिएको छ जनवरीको लोन कति त भन्दा 1,15,000 1,15,000 1,15,000 मध्येमा 90,000 को त के गरे इन्ट्रेस्ट तिरिसक्यो भनेपछि जनवरीको लोन अझै आउटस्ट्यान्डिङ कति छ 1,15,000 माइनस 90,000 गर्दाखेरि 25,000 के छ लोन बाँकी छ भनेपछि 25,000 लोन बाँकी छ भनेपछि यसको इन्ट्रेस्ट पनि के छ आउटस्ट्यान्डिङ छ भनेपछि जनवरीको लोन तिर्न बाँकी छ फेब्रुअरीको त पुरै नै बाँकी हो फेब्रुअरीमा पनि हामीले के गरेका छौँ 5,000 रुपियाँ लोन लिएको छौँ भनिसकेपछि कुरा के बुझ्नु पर्यो त भन्दाखेरि चाहिँ ज्यानको लोनको 2 मन्थको इन्ट्रेस्ट हुने भयो कति त भन्दाखेरि 25,000 को 12% ले 3 का मुनि 12 किनभने 3 महिनासम्म यो के छ आउटस्ट्यान्डिङ छ 25,000 को 12% ले 3 का मुनि 12 गर्दाखेरि 750 र यो 5,000 फेब्रुअरीमा लिएको हो भने चाहिँ कुरा के बुझ्नु पर्यो त फेब्रुअरीको सुरुमा लिएर मार्चको एन्डसम्म ड्यू हुँदाखेरि 5,000 को 12% ले 2 महिनाको ब्याज चाहिँ यसमा बाँकी हो 5,000 12 2 का मुनि 12 कति आउने हो 1,000 क्याल्कुलेसन चाहिँ अलिअलि हेर क्याल्कुलेटर थिच्दाखेरि कतै मिस्टेक भयो कि है अब यो प्रोसेस बुझिसकेपछि बाँकी कुरो मिलिहाल्छ है आइडिया बुझ्नु पर्यो मेन कुरा भनिसकेपछि इन्ट्रेस्ट आउटस्ट्यान्डिङ रहेछ कहिलेको त भन्दाखेरि जनवरीको लोनको 750 त्यो पनि तपाईँको खर्च हो जोड्नु पर्यो 750 प्लस फेब्रुअरीको पनि के हो खर्च हो भनेपछि चाहिँ 100 यो जोड्नु पर्यो ठिक छ अब इन्ट्रेस्ट एक्सपेन्सेसमा अर्को एउटा कुरा पनि बिर्सिन नहुने कुरा के त भन्दाखेरि हामीले बजेट बनाउँदाखेरि वी सुड बी प्रुडेन्ट भनेको के त भन्दाखेरि चाहिँ एक्सपेन्सेस जति सबैलाई इन्कर्पोरेट गर्ने इन्कम जति चाहिँ सर्टेन नभएसम्म इन्कर्पोरेट नगर्ने सो ह्याभिङ सेड द्याट यहाँनिर हेरिरहँदाखेरि ब्यालेन्स सिटमा एउटा डिभेन्चर भन्ने फ्याक्टर पनि छ डिभेन्चर अगाडि 10% पनि छ यसले के सिग्निफाई गर्छ त भन्दाखेरि यो डिभेन्चरमा 10% चाहिँ इन्ट्रेस्ट एप्लिकेबल हुन्छ त्यसको अर्थ हामीले यो सफ्ट लोन बाहेक डिभेन्चरको इन्ट्रेस्ट पनि यहाँनिर चाहिँ देखाउनु पर्ने हुन्छ अल्दो हामीले तिरेका छैनौँ त्यसलाई लायबिलिटी भनेर देखाउने हो ठिक छ तर पनि 10% डिभेन्चरलाई हामीले के गर्छौँ त भन्दाखेरि त्यसको इन्ट्रेस्टलाई पनि फ्याक्टर इन गर्छौँ भनेपछि यहाँ 40,000 रुपियाँ के छ त भन्दाखेरि डिभेन्चर छ डिभेन्चरको 10% ले यदि आउटस्ट्यान्डिङ 3 महिनासम्म छ भने 3 का मुनि 12 भनिसकेपछि कुरा सकिएको
यदि यहाँ पर्सेन्टेज दिएको थिएन भने चाहिँ हामीलाई अब कति पर्सेन्टेज हो थाहा हुँदैन थियो, ठिक छ। त्यो बेलामा चाहिँ अब बेनिफिट अफ डाउट के त भन्दाखेरि चाहिँ यो डिभेन्चरको इन्ट्रेस्ट नदिए भएर इन्ट्रेस्ट क्यालकुलेसन गर्नु पर्दैन भन्ने हुन्थ्यो। तर यसरी डिभेन्चरको पर्सेन्टेज दिइसकेपछि यो 10% भनेको 10% पर एनुअममा इन्ट्रेस्ट तिर्नुपर्ने भन्ने हो। र अलिकति कन्जर्भेटिभ प्रिन्सिपल अनुसार बजेटिङ गर्दाखेरि एक्सपेन्सेसलाई एज इट इज अथवा चाहिँ अल पोसिबल एक्सपेन्सेसलाई इन्क्लुड गर्नुपर्ने हुँदाखेरि चाहिँ यो 40,000को 10%ले 3 महिनाको ब्याज पनि हामीले के गर्नु पर्यो, हिसाब किताब गर्नु पर्यो। भनिसकेपछि यो 1,000 रुपियाँ पनि यहाँनिर आयो। अब इसेन्सियली यो इन्ट्रेस्टै हो, त्यही भएर मैले छुट्टै इन्ट्रेस्ट अन डिभेन्चर भनेर देखाइनँ, यहीँनिर के गरिदिएँ 1,000 रुपियाँ जोडिदिएँ। सो यो जोडिसकेपछि हाम्रो आयो इन्ट्रेस्ट खर्च कति त भन्दाखेरि 2700 प्लस 750 प्लस 100 प्लस 1,000 भनिसकेपछि 4,550 रुपियाँ चाहिँ हाम्रो इन्ट्रेस्ट एक्सपेन्सेस आयो। अब अरू केही खर्च छ हेरौँ, आई डोन्ट सी एनी अदर एक्सपेन्सेस। अब मसिनरीसँग रिलेटेड डिप्रिसिएसन हुनसक्थ्यो, अब त्यो डिप्रिसिएसन कुराहरू यहाँ गरेको छैन, सो नो निड फर द्याट। अब अरू कुनै एक्सपेन्सेस छैन भने चाहिँ यो नै हाम्रो लागि के हो, टोटल एक्सपेन्सेस हो। यो टोटल एक्सपेन्सेसलाई के गरिदिउँ 85,000 प्लस 4550लाई साइडमा निकालिदिउँ, आउँछ 89,550। ल अब यो 3,40,000 माइनस यो गर्दाखेरि आयो कति त भन्दाखेरि नेट इन्कम हाम्रो लागि नेट इन्कम आउँछ 2,50,450। ल जसको यो आयो त्यसको मिल्यो, जसको आएन अर्को इक्जाममा मिलाउने। ओके, सो अब वर्किङ नोटहरूलाई अलिकति साइड लगाइदिउँ, ब्यालेन्स सिट पनि यहीँ बनाउँ सजिलो हुन्छ, ठिक छ। सो यो अब वर्किङ नोट सुड फर्म द पार्ट अफ एन्सर भने अब कति विद्यार्थीले लेख्छन्, कति विद्यार्थीले लेख्दैनन्। अब लेख्ने ठिकै छ, नलेख्नेले अब त्यस्तै हो अब है। यसलाई कता हटाउने खोइ के अलिकति हेर्दाखेरि चाहिँ अलिक सोच्नै पर्ने क्वेसन हो। क्वेसन छ अब रङ नै भनेर चाहिँ भन्न मिल्दैन, तर राइट सबै राइटै छ, क्वेसन आफैमा कन्सिस्टेन्ट छ भनेर पनि भन्न मिल्दैन जस्तो लाग्छ। किन भन्दाखेरि मास्टर्स लेभलको क्वेसनमा यो कुरालाई अलिकति एक्सप्रेसली यदि पोलिसी सिफ्ट हुन्थ्यो र पोलिसी चेन्ज हुन्थ्यो भनेदेखि एक्सप्रेसली त्यो कुरा भन्दै भएदेखि स्टुडेन्टहरूलाई केही सहज चाहिँ हुन्थ्यो होला। ल अब ब्यालेन्स सिट बनाउँ है त। सो ब्यालेन्स सिट बनाउँदाखेरि सिम्पल फन्डा छ, वी ट्राई टु जस्ट फलो द एक्जिस्टिङ ब्यालेन्स सिट। एक्जिस्टिङ ब्यालेन्स सिटलाई रेफरेन्स लिएर हामीले के गर्ने हो, ब्यालेन्स सिट बनाउने हो। सो ब्यालेन्स सिट लेखौँ, ब्यालेन्स सिट एज अन January 1st, 2009। सो एक्जिस्टिङ ब्यालेन्स सिटको फर्मेटलाई पनि एज इट इजै गरौँ। सो एउटा साइडमा छ लायबिलिटी एन्ड क्यापिटल, ठिक छ, अमाउन्ट, अर्को साइडमा छ एसेट्स र अर्को साइडमा छ अमाउन्ट। अब लेट्स सी इक्विटीको पार्टमा एनी चेन्जेस इन द इक्विटी थ्रु आउट द क्वेसन छैन। छैन भनेपछि चाहिँ इक्विटी जस्ताको तस्तै हामी राख्छौँ, किन भन्दाखेरि चाहिँ इक्विटीमा कुनै पनि चेन्जेस आएको छैन। सो बेसिकली इक्विटी हाम्रो लागि कति छ त भन्दाखेरि 150,000। त्यही 150,000लाई हामी के गरौँ त भन्दाखेरि जस्ताको तस्तै राख्दिउँ। 10% डिभेन्चर रिपेमेन्ट अथवा केही भएको छ छैन। सो 10% डिभेन्चर एज इट इज नै बस्छ, किन भन्दाखेरि क्वेसनमा काहीँ पनि डिभेन्चरको रिपेमेन्टको कुरा मैले चाहिँ देखिनँ, ठिक छ। ल यो कति आउने भयो 40,000। त्यसपछि एउटा रिटेन अर्निङ। अब हामीलाई थाहा छ रिटेन अर्निङ भनेको कम्पनीले आफ्नो प्रफिटलाई विथहोल्ड गरेर राखेको हो। एक्जिस्टिङ प्रफिटले रिटेन अर्निङलाई बढाउँछ। अब कतिजनालाई रिटेन अर्निङमा नेट इन्कम जोडेर राख्न पनि पाइन्छ। रिटेन अर्निङमा कुनै चेन्ज छैन, 26,000को 26,000 राख्दै यो वर्षको नेट इन्कमले ठ्याक्कै यसको तल नेट इन्कम भनेर 250,450 लेखिदिउँ, ठिक छ। अरू पार्टमा अहिले आउँला, पहिला ब्यालेन्स सिटको पार्टमा हेर्दै जाउँ। त्यसपछि एउटा इक्विपमेन्ट छ। इक्विपमेन्टको हकमा हामीलाई के थाहा छ त भन्दाखेरि कम्पनीको पुरानो इक्विपमेन्ट 20,000को थियो, त्यसमा हाम्रो नयाँ पर्चेज पनि छ इक्विपमेन्ट 50,000को। सो त्यो दुईवटा जोडेर, सो द्याट मिन्स 20,000 प्लस 50,000 गर्ने हो भने आउँछ 70,000, ठिक छ। अब आयो कुरा एकाउन्ट रिसिभेबलको। अब एकाउन्ट रिसिभेबलमा कति के अमाउन्ट राख्ने त भन्दाखेरि सिम्पली अघि हामीले यहाँनिर हिसाब किताब गर्दै जाँदाखेरि साइडमा यो है एकाउन्ट रिसिभेबल भनेर भनेको थियो, त्यसमा 98,000 प्लस 60,000 प्लस 70,000को पार्ट हुन्छ, त्यो गर्दा 228,000 हुन्छ। त्यसलाई एकमुष्ट गरेर राख्दै अब कोलाई इच्छा छ ब्रेकडाउन गरेर राख्न पनि मिल्यो है।
फेब्रुअरीको चाहिँ यति अनि मार्चको चाहिँ यति हो भनेर दे क्यान राइट एज दे फाइन्ड इट कन्भिनियन्ट। अब आउँछ क्यास राखौँ। क्यास कहाँबाट राख्ने त भन्दाखेरि हाम्रो क्यास बजेटको मार्च महिनाको कति छ भन्ने कुरा हो, द्याट इज 20,300। त्यही अमाउन्टलाई हामीले यहाँनिर डिस्क्लोज गरिदिउँ, दिस इज 20,300। अब एक्जिस्टिङ ब्यालेन्स सिटमा भएको सबै आइटम्सहरूलाई हामीले राखिसकेको छ है। मर्कन्डाइज बाँकी रहेछ ल। मर्कन्डाइज इन्भेन्ट्रीमा कुन राख्ने त भन्दाखेरि इफ यु रिमेम्बर हामीले मर्कन्डाइज पर्चेस बजेट बनाएको थियौँ। मर्कन्डाइज पर्चेस बजेटमा सिम्पली मार्च महिनाको एन्डिङ इन्भेन्ट्री कति छ त्यो राख्ने हो, द्याट इज 1,80,000 होइन। त्यो 1,80,000लाई लगेर यहाँनिर राखिदिउँ ल, ठिक छ। अब यो स्क्रिन धेरै तलमाथि चलिरह्यो होला, तर के गर्ने, अब यो गर्नै पर्यो होइन। 1,80,000। अब इज द एनिथिङ एल्स टु बी इन्क्लुडेड? यस। किन त भन्दाखेरि हामीले अघि यहाँ वर्किङ नोटमा पनि हेरिसकेका छौँ। वर्किङ नोटमा के हेरेका छौँ त भन्दाखेरि मेरो जनवरीमा लिएको 25,000 लोन तिर्न बाँकी छ, फेब्रुअरीमा लिएको 5,000 लोन तिर्न अझै बाँकी छ। सो अल टुगेदर मेरो 30,000 लोन, सफ्ट लोन अझै के छ, आउटस्ट्यान्डिङ छ। भने चाहिँ यसलाई मैले के गर्छु त भन्दाखेरि सफ्ट लोन भनेर देखाउँछु। कति त भन्दाखेरि 30,000 को कुरा आयो। यदि लोन आउटस्ट्यान्डिङ छ भने चाहिँ डेफिनेटली इन्ट्रेस्ट पनि हाम्रो आउटस्ट्यान्डिङ थियो, ठिक छ। इन्ट्रेस्ट आउटस्ट्यान्डिङ कति त भन्दाखेरि चाहिँ 750 रुपियाँ र 100ले गर्दाखेरि चाहिँ 850 रुपियाँ के छ, मेरो सफ्ट लोनको इन्ट्रेस्ट आउटस्ट्यान्डिङ छ। र इन्ट्रेस्ट अन डिभेन्चर पनि आउटस्ट्यान्डिङ देखियो, ठिक छ। इन्ट्रेस्ट अन डिभेन्चर आउटस्ट्यान्डिङ कतिले देखियो त भन्दाखेरि अघि हामीले क्यालकुलेट गरेका थियौँ यहाँनिर 1,000 को। यसलाई पनि यहाँनिर इन्कर्पोरेट गर्नु पर्यो, ठिक छ। सो अब केही बाँकी भयो अरू आई डोन्ट सी एनिथिङ एल्स होइन। अब यदि हामीले अगाडिदेखि जुन फलो गरेको कन्सेप्चुअल फ्रेमवर्क राइट छ भनेदेखि हाम्रो ब्यालेन्स सिट दुइटै के हुनु पर्यो, बराबर आउनु पर्यो। जोडौँ है त। 70,000 प्लस 2,28,000 प्लस 2,03,000 प्लस 1,80,000। सो एसेट साइडमा आउँछ 6,81,000, यो एसेट साइडको टोटल भयो। र लाइबिलिटी साइडमा जोडौँ 1,50,000, 40,000, 26,000 प्लस 2,50,450 प्लस 30,000 प्लस 850 प्लस 1,000 के भयो खोइ, 1,50,000 प्लस डिभेन्चर 40,000 प्लस 26,000 प्लस 2,50,450 प्लस 30,000 प्लस 850 प्लस 1,000 498। ठ्याक्कै आएन त, कहाँ मिस्टेक भयो। 1,82,000 सानसानले फरक पर्यो। सो कहाँ फरक पर्यो त भन्दाखेरि लेट्स सी, 1,50,000 इक्विटी एज इट इज राख्यौँ, 10% डिभेन्चर आयो, रिटर्न अर्निङ 26,000 एज इट इज नै छ। नेट इन्कम हामीले 2,50,450 रुपियाँ राख्यौँ, द्याट इज राइट होइन। त्यसपछिबाट सफ्ट लोन पनि आएको छ, सफ्ट लोन 30,000 आएको छ 1,15,000मा। दिस इज 1,13,000, देश गर्दाखेरि 90,000, यो ठिक छ होइन। त्यसपछि 850 ठिक छ, यो 1,000 पनि ठिक छ है। अरू केही हाम्रो छुट्या छ यहाँनिर? आई डोन्ट थिङ्क सो। यहाँनिर आउँदाखेरि 98,000, 60,000, 70,000, 98,000 प्लस 60,000 प्लस 70,000 कति छ हाम्रो? 2,28,000, 2,28,000। यताको साइड जोडेँ 70,000 प्लस 2,28,000 प्लस 20,000 300 प्लस 1,80,000। यता एसेट साइडको टोटलमा गोल खाएछ है। एसेट साइडको टोटल 681 होइन कि, एसेट साइडको टोटल आउने हो 498,300। क्यालकुलेटरले धोका दियो। 1,50,000 प्लस 40,000 प्लस 26,000 प्लस 2,50,450 प्लस 30,000 प्लस 850 प्लस 1,000 49,8300। ल, ढ्यान भइगयो, दुवैतिर मिलिगयो। ल, अब यहाँनिर अब यो क्वेसनमा एडभाइस के त स्टुडेन्ट्सहरूलाई भन्दाखेरि चाहिँ एउटा डिसेन्ट लेभलको प्रोफिसियन्सी नभइकन यो क्वेसन मिलाउन गाह्रो छ। क्वेसनको पोलिसी इम्प्लिकेसनमा आफैमा इन्कन्सिस्टेन्ट छ, तर द्याट डजन्ट मिन कि क्वेसन रङ हो है।
क्वेसनलाई रङ भन्नु मिल्दैन, टेक्निकल्ली क्वेसन इज राइट। किन त भन्दाखेरि एज लङ एज दिस ब्यालेन्स सिट, जुन यो ब्यालेन्स सिट छ, यो ब्यालेन्स सिटलाई उसले ब्यालेन्स गरेर दिएको छ, उसले सेल्सहरू दिएको छ भनेदेखि कुरा यति हो कि यो पास्टको सेल्सको जुन कलेक्सनको कन्सिस्टेन्सी छ इन टर्म्स अफ तपाईँको रिसिएबल पोलिसी, त्यो एउटा इन्कन्सिस्टेन्ट देखियो। र अर्को भनेको यो मर्कन्डाइजको पार्टमा पनि बिगिनिङ इन्भेन्ट्री अफ मर्कन्डाइज जुन राखिएको छ र तपाईँले जुन मर्कन्डाइज पर्चेज बजेटमा जुन राख्नुपर्ने हो त्यसको बिचमा पनि एउटा इन्कन्सिस्टेन्सी छ। सो यति चिजलाई ध्यान दिएको छ भने यो क्वेसन सरसरी मिल्ने क्वेसन हो होइन। अब कुरा आउँछ के त भन्दाखेरि इक्जामिनरले करेक्सन गर्दाखेरि यो जुन सल्युसन छ यसलाई कसरी चाहिँ एप्रोच गर्छ, क्वेसनलाई कसरी एप्रोच गर्छ भन्ने कुरा हो। अब इक्जामिनरले पोलिसी इन्कन्सिस्टेन्ट भयो, क्वेसन मिस्टेकै हो भन्यो भने त्यही अनुसारले सल्युसन बनाउला र चेक गर्ला। तर होइन, अब टेक्निकल्ली क्वेसन राइट छ, पोलिसी एउटा पिरियडबाट अर्को पिरियडमा सिफ्ट हुन सक्छ, जसमा चाहिँ अब यो टेक्निकलिटीलाई कन्सिडर गर्ने पार्ट चाहिँ स्टुडेन्टकै हो भन्ने हो भनेदेखि चाहिँ यो बजेटिङमा पनि हामीले क्यालकुलेसन पोलिसी सिफ्टलाई कन्सिडर गरेर पहिलाको जे जस्तो दिएको छ त्यसलाई क्वेसनले जे भनेको छ त्यही अनुसारले आफ्नो सल्युसनलाई इन्कर्पोरेट गरेर यदि देखाउने हो भने चाहिँ देयर इज नो नथिङ रङ इन द क्वेसन है। अब यो चाहिँ अप टु द क्वेसन सेट गर्नेले पक्कै पनि केही न केही माइन्डमा राखेर सेट गर्नुभयो होला। तर यो क्वेसन चाहिँ यदि स्टुडेन्ट्सहरूले अलि राम्रोसँग स्टडी गरेको छ भने यो मिलाउने क्वेसन हो, खासै ठुलो गाह्रो क्वेसन चाहिँ होइन है त। ल हस्, धन्यवाद। बाँकी अरू भिडियोजमा भेटौँला। हस्, थ्याङ्क यू।